नमस्ते, म दिपाले। जनताको अधिकार नाइस टेलिभिजनबाट हरेक आइतबार बेलुका 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुन्छ र पुनः प्रसारण आइतबार दिउँसो 3 बजे हुन्छ र जनताको अधिकारमा हामीले विशेष गरी राज्यदेखि पछि परेका जात जाति भाषा धर्म क्षेत्र लिङ्ग लगायतका विषय र देशको समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ। आज हामीले जनताको अधिकारमा उप प्रधानमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एवं समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गर्नेछौँ। जनताको अधिकार कार्यक्रममा यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। आजभोलि जनताको घर दैलोमा गइराख्नु भएको छ, कतिको बिजी हुनुहुन्छ? होइन, अब के छ भन्दाखेरि जुन कार्यमा लागेको छु म, त्यसलाई चाहिँ के छ भने मेहनतका साथ सम्पन्न गरौँ भन्ने चाहना हुन्छ जहिले पनि, र अहिले त के छ भन्दाखेरि व्यस्ततै हो। जस्तै यहाँहरूले आफ्नो पार्टीमा त लागिराख्नु भएको थियो, भर्खरै मात्र यहाँहरूको वैशाखमा होइन पार्टी एकीकरण भन्दा नि पार्टी एकता भएको छ के, बाबुराम भट्टराईको पार्टीसँग एकता भएको छ। त्यसले गर्दाखेरि जस्तै समाजमा र अनि जनतामा कतिको उत्साह उमङ्ग छाएको छ? अब हाम्रो पार्टी त्यो बेलाको सङ्घीय समाजवादी फोरम नेपाल र बाबुराम भट्टराईज्यूले नेतृत्व गर्नुभएको नयाँ शक्ति पार्टी नेपाल दुईटाको एकीकरण भएर समाजवादी पार्टी निर्माण भएको छ र यो पार्टी अब मुलुकमा एउटा वैकल्पिक शक्तिको रूपमा मुलुकमा देखिएका राष्ट्रिय समस्याहरू हल गर्ने, जनजातीय मधेसीका समस्या हल गर्नेदेखि लिएर मुलुकको जुन चौपट अर्थतन्त्र छ, अराजकता छ र चाहिँ तपाईँको चाहिँ भन्दाखेरि भ्रष्टाचार छ, यसलाई निर्मूल गर्ने शक्तिको रूपमा हामीले वैकल्पिक शक्तिको रूपमा यसलाई विकास गर्ने हो। र अब जनतामा व्यापक उत्साह मैले पाएको छु। मेचीदेखि महाकालीसम्म गयो। त्यो के हो भन्दाखेरि हिजो विकल्प थिएन कि काङ्ग्रेसको विकल्प कम्युनिस्टको विकल्प काङ्ग्रेस, यो दुईटामा तेस्रो विकल्प थिएन। अब विकल्प निर्माण हुने भयो भन्ने एउटा आशाको रूपमा हेरिराखेको मैले पाएँ र उत्साह नै पाएको छु। जस जनतामा अहिले यो पार्टी एकता भइसकेपछि एउटा उत्साह मात्रै होइन कि अब जनताले के अपेक्षा गर्छ यहाँ? होइन, निश्चित रूपमा अहिले त के हो भने हामीले पार्टी निर्माणकै क्रममा छौँ र त्यो निर्माणबाट जनताले अपेक्षा गर्न स्वाभाविक हो। त्यो अपेक्षा के हो भन्दाखेरि जुन कुराबाट जनता अहिले पीडित छन् र जनसरोकारका विषयहरू हल हुन सकिरहेका छैनन् भने विकल्प थिएन। र आज चाहिँ के हो भन्दाखेरि अब वैकल्पिक शक्ति अगाडि आएपछि भविष्यमा यी समस्याहरू हल हुन्छन् भन्ने कुराहरूमा अलिक जनताहरूमा उत्साहका साथ, आशा र भरोसाका साथ हेरिरहेका छन्। अर्को कुरा जस्तै उप प्रधानमन्त्रीज्यू होइन, यहाँ चाहिँ एउटा पछाडि परेको समुदायबाट पनि अहिले भनौँ न अब सरकारमा हुनुहुन्छ होइन, सरकारमा रहँदै गर्दाखेरि मधेसका जनताहरू, स्पेसली चाहिँ मधेसका जनताहरूलाई चाहिँ मैले कोट गर्न चाहन्छु। मधेसका जनताको आवाजलाई चाहिँ यहाँले कतिको चाहिँ पुरा गर्नु? पहिलो कुरा त के हो भने यो मधेसका जनताको आवाज मात्रै होइन, मधेसका त छँदैछ, पहाडका जनजातिहरू पनि छन्, दलित समुदाय छन्, ठुलो सङ्ख्यामा उत्पीडित महिलाहरू छ जो लैङ्गिक हिंसा र विभेदमा परेका छन्, त्यस्तै गरिकन विपन्न वर्गहरू छन् जो उत्पीडनमा परेका छन्। यी सारा उत्पीडित समुदायहरूले, जातिहरूले अहिलेसम्म न्याय पाएको छैन। उनलाई न्याय प्राप्त गर्नका लागि नै हामीले लडेका हौँ विगतदेखि र मुलुक सङ्घीयतामा गएको हो। सङ्घीयतामा गइसक्दाखेरि पनि न्याय पाएका छैनन्। अहिले पनि सामाजिक न्यायको प्रत्याभूति हुन सकेको छैन र उनीहरू अहिले पनि विभेदमै अनुभव गर्दछन्। अब जस्तै विभेदको कुरा गर्नुभयो होइन, अनि अहिले पनि देशमा लोकतन्त्र आइसकेको छ, संविधान आइसकेको छ, कानुन आइसकेको, तर विभेद चाहिँ हट्न सकेको छैन। त्यसलाई के हो भन्दाखेरि विगतमा जुन विभेदकारी शक्तिहरू थिए, यत्रो परिवर्तन भइसकेपछि पनि ऊ शक्तिमै रहे र विभेदकारी शक्तिहरू, विभेदमा परेकाहरू, विभेदकारी शक्तिबाट विभेदमा पारिएकाहरू जुन समुदायहरू थिए, ती समुदायको अहिले पनि शासन प्रशासनमा, नीति निर्माणमा र मुलुकको आर्थिक स्रोत र साधनमा पहुँच हुन सकेको छैन। परिवर्तन त आयो तर पहुँच र प्रतिनिधित्व चाहिँ के छ भने उत्पीडित समुदायको हुन नसक्दा
नीति निर्माणमा भूमिका हुन नसक्दा उत्पीडकले नै नीति निर्माण गर्ने भयो र त्यो नीति निर्माण गर्ने बेलामा आएका परिवर्तनलाई पछाडि धकेलेर आफ्नो स्वार्थपूर्ति गर्ने भयो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि अब जबसम्म शोषित पीडित जनताको या समुदायहरूको या दलितको, मधेसीको, आदिवासी जातिको, थारूको, मुस्लिमको जति छन् महिलाहरूको जबसम्म न्यायोचित या उचित भनौँ या समुचित भनौँ त्यसलाई, अब हामीले राजनीतिक भाषामा समानुपातिक प्रतिनिधित्व भनेका छौँ। जबसम्म समानुपातिक प्रतिनिधित्व शासन प्रशासनमा हुँदैन, नीति निर्माणमा हुँदैन, न्यायिक निकायहरूमा हुँदैन र स्रोत साधनमा पहुँच हुँदैन, तबसम्म त उनी अन्यायमै परिरहने भयो नि। तर केही खालको त अब भनौँ न पछिल्लो पटक संविधान आइसकेपछि केही खालको नीति नियमहरू भनौँ न समानुपातिक समावेश ल्याएको छ नि त। अब त्यसलाई उहाँहरूको चाहिँ आवाजलाई चाहिँ सुनाइ भएको छ। अनि त्यो चाहिँ के छ भन्दाखेरि अब अनि त्यस्तो नीति अब अहिले के छ भने लोकतन्त्र आइसकेपछि बोल्ने अधिकार त पाए, सङ्गठित हुने अधिकार पायो, तर संरचनागत परिवर्तन भएर ती शोषित पीडित जनताको पोजिसन चेन्ज भएन, जहाँ थियो त्यहीँ रह्यो, बोल्ने हक पायो। त्यसमा यहाँको चाहिँ भूमिका के भएको छ त? अहिले सरकारमा हुनुहुन्छ होइन, लागिराख्नु भएको छ, बहुमतको सरकार छ होइन, तर पनि यहाँहरू लागिराख्नु भएको छ, प्रयास के छ? हाम्रो प्रयास के हो भने मुलुकमा अहिले संविधानले पनि संविधानमा पनि त्रुटिपूर्ण छ, त्यसलाई सच्याएर उत्पीडित समुदायहरूलाई, हिजो अन्यायमा परेकाहरूलाई न्याय दिनुपर्छ, उनीहरूको समानुपातिक प्रतिनिधित्वलाई स्वीकार्नुपर्छ, उनीहरूलाई पनि शासन प्रशासनमा उचित स्थान दिनुपर्छ। अनि नीति निर्माणमा भागीदारी भएपछि अनि आफ्ना पीडा हुने गरी त नीति बन्न दिँदैन, अनि मात्रै चाहिँ के छ भने समानतातर्फ जान्छ। त्यो प्रयास हाम्रो छ। तर के छ भने कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब सरकारमा हामी छौँ, तर हामीले सञ्चालन गरेको, नेतृत्व गरेको सरकार त होइन, अरू नै पार्टीले गरे, हामी त सहयोगी मात्रै हो, यथार्थ हो यो। तथापि पनि के भइरहेछ भन्दाखेरि अहिले समावेशितालाई समाप्त गर्ने षड्यन्त्र भएको छ। सबभन्दा ठुलो षड्यन्त्र लोकसेवा आयोगले गरेको छ। लोकसेवा आयोगले अहिले 9,000 जनाको चाहिँ विज्ञापन निकाल्दाखेरि त्यहाँ मधेसी, आदिवासी जनजाति, महिला, दलित, थारू लगायतका समुदायहरूलाई जुन पहिलादेखि समावेशी हुँदै आएका थिए त्यसलाई समावेशी हुन पाउने अवसरबाट वञ्चित गर्ने षड्यन्त्र चाहिँ के छ भने लोकसेवा आयोगले गरेको छ। अहिले आएर त्यसको हामीले चाहिँ के छ यो गलत हो, यसलाई सच्याउनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ अहिले पनि। त्यही त अब भनौँ न यहाँहरू सरकारमा हुनुहुन्छ होइन, यहाँहरूको हातमा डाडु पन्ने छ होइन, त्यसलाई चाहिँ बनाउनको लागि अगाडि कसरी पहल गरिराख्नु भएको छ त? किन जनताले आश गर्ने भनेको पनि यहाँहरूलाई त हो नि होइन, कसरी भन्नुहुन्छ त जनताहरूलाई? होइन, अब के छ भन्दाखेरि हामीले कुन प्रयास गरिरहेछौँ त्यो कुरा जनताले बुझिरहेका छन्। हाम्रो प्रयास चाहिँ के हो भन्दाखेरि राष्ट्र निर्माण गर्ने र जनविभेदलाई अन्त्य गर्ने हो। दुईवटा प्रयासमा हाम्रो छ र त्यसका लागि हामी त अब के छ भन्दाखेरि बहुमत प्राप्त राजनीतिक पार्टी अर्कै छ, तिनको सहयोगीको रूपमा मात्र हामी संविधान संशोधन गर्ने शर्तमा सरकारमा छौँ। तर एउटा त्यो हुँदै पनि हामीले अघि मैले यहाँसँग निवेदन गरेको कुरालाई कार्यान्वयन गर्ने, लागू गराउने प्रयत्न नै हाम्रो रहिरहेको छ। त्यही त यहाँहरू सरकारमा जानुभयो, यहाँहरूको दुईवटा मागले मात्रै होइन, एउटा जुन त्यहाँ त्यसरी जानुभयो नि त, तर पनि त्यो पनि सरकारले सुनवाई गरेको छैन र बेला बेला यहाँहरूले हामी आन्दोलन गर्छौँ भनेर पनि बोलिराख्नु भएको छ कि। अनि त्यो त निश्चित हो। यदि सरकारमा बस्दै गर्दा यहाँहरूको आवाजलाई उहाँहरूले सम्बोधन गर्दैन भने ठुला पार्टीले भनौँ न, जो ठुला पार्टी चाहिँ अहिले सरकारमा छ होइन, यहाँहरूको पार्टीको चाहिँ कुराहरू उहाँहरूले सम्बोधन गर्दैन भने यहाँहरू त्यहाँ किन बस्ने त भन्ने हो कि होइन। त्योभन्दा जनताको पक्षमा लागेर त जनताको हितको लागि लाग्नु पर्यो नि त। हामीले चाहिँ के छ भन्दाखेरि हाम्रो सबभन्दा ठुलो अब्जेक्सन के हो भने जुन संविधान जबरजस्ती जारी गरिए, नरसंहार गरेर जारी गरिए संविधान हो नि यो संविधानलाई होइन, यो संविधान त तपाईँको चाहिँ के छ भन्दाखेरि त्रुटिपूर्ण छ, त्यो संविधान बनाउनले पनि भनिसकेको छ। अब त्यो त्रुटिहरूलाई सच्याउने अवसर हामीले दिया हौँ, संशोधन गर, परिमार्जन गर, सच्याऊ। र सच्याउने कहाँ हो भन्दाखेरि उत्पीडित वर्ग, समुदाय र जातिको अधिकको न्यायका लागि र त्यो सँगसँगै सङ्घीयता, शासकीय स्वरूप, समावेशिता लगायतका कुराहरूलाई सच्याउनुपर्छ। त्यो सच्याउनका लागि उहाँहरूलाई 2/3 चाहिएको थियो, हामी सहयोग गर्ने भयौँ। झन् अब यहाँलाई भनेको सक्नेछन्, म 2/3 पुर्याइदिनका लागि हामी सरकारमा आएका हौँ,
कुन शर्त भने संविधान संशोधन गर्ने शर्तमा। अब संविधान संशोधन गर्नुहुन्न, आदिवासी जनजाति या मधेसी या महिला या दलितहरू अधिकारविहीनै रह्यो, तिनले अधिकार र अवसर प्राप्त गर्न सकेन, न्याय पाएन भने हामीले सरकारमा बसिराख्नु कुनै औचित्य नै हुँदैन। हामी त्यो बेला हामी बाहिर हुन्छौँ र त्यो प्राप्तिका बाटो के हुन्छ तब? संविधान संशोधनको बाटो बन्द भयो, संसदीय बाटो बन्द भयो भने हाम्रो सङ्घर्ष फेरि सडकमै जान्छ। यो एकदम हामीले कुनै यसमा लुकाउने कुरै छैन। हामी सडकबाटै लडेर आएका हौँ। अहिले हामीले शान्तिपूर्ण तरिकाले संसदीय बाटोबाट संविधान संशोधन गरेर समाधान गरौँ भनेर सरकारमा गएका हौँ। उहाँहरूको त्यही सम्झौता भएको छ। त्यो कार्यान्वयन भएन, गरेन भने हामीले हाम्रो बाध्यता के हुन्छ नि फेरि सडकमा आउनु पर्यो। सडकमा आउँदाखेरि चाहे हामी सरकारमा हौँ, चाहे संसदमा हौँ, चाहे सडकमा, हाम्रो पक्ष भनेको हामीले उठाउन खोजेको भनेको के शोषित पीडित जनताको अधिकारलाई स्थापित गर्ने हो। तर सरकारले त यहाँलाई चाहिँ भनौँ न अब ठुला राजनीतिक दल जो सरकारमा छ उहाँहरूले त एउटा ललिपप देखाए जस्तो गरेको छ नि त। होइन, त्यो कुरा हामी अब त धेरै हामीले त्यस्ता ललिपप धेरै हेरिसक्यौँ विगतमा पनि। हामीले स्पष्टका साथ भनेका छौँ। होइन, त्यस कारणले यहाँहरूले हेर्नु होला, हामीले हाम्रो पार्टीले योभन्दा अगाडि नै सरकारलाई ध्यान आकर्षण गरिसकेको छ। अब हामीले सरकारको नेतृत्व गरेका दलका नेताहरूलाई के गर्ने हो फाइनली सोध्नुपर्ने हुन्छ। उहाँहरूले गर्ने हो भने हामी साथ दिन्छौँ, गर्नु भएन भने संविधान नै संशोधन नहुने, राष्ट्रको निर्माणै नहुने हो भने हाम्रो पार्टीले फेरि आफ्नो बाटो लाग्छ। त्यसमा हामी क्लियर छौँ। त्यसमा हामी क्लियर छौँ। अहिलेसम्म उहाँहरूले गर्दिन भन्नुभएको छैन। यो अहिले भनौँ न अहिले देखिरहेको कुरा जस्तै अब यो इटरी उपमहानगरपालिकाका मेयर साहब हुनुहुन्छ होइन, उहाँको कुरा चाहिँ अहिले आइरहेको छ कि होइन, उहाँ मेयर भएर पनि अब त्यस्तो खालको कुराहरू दिइरहनु भएको छ। यो विषयमा चाहिँ हजुरले कसरी लिनुभएको छ? त्यो उहाँको कुरा हो। होइन, एउटा सरकारमा बस्दाखेरि सरकारमा बसेर चाहिँ यो आँखाले चाहिँ त्यहाँ हेर्दाखेरि त्यो निश्चित हो त। यस्तो के हो भन्दाखेरि अब उहाँहरूले कुन प्रसङ्गमा कसरी बोलेको त्यो कुरामा मैले विशेष हेर्न बुझ्न बाँकी नै छ है। त्यस विषयमा अहिले म कमेन्ट नगरौँ। नेपाल स्वास्थ्य व्यवसायी परिषदको ऐन 53 जारी भएदेखि एक पटक पनि संशोधन भएको छैन गरी होइन। जस्तै यो परीक्षा प्रणाली र लाइसेन्सको लागि पनि उहाँहरू आन्दोलनमा उत्रिराख्नु भएको छ होइन। यो विषयमा चाहिँ यहाँ कतिको गम्भीर हुनुहुन्छ? त्यसमा छलफल चल्दैछ। हामीले त्यसलाई गम्भीरतापूर्वक ल्याएको छौँ। लगभग अब धेरै ऐनहरू संशोधन गर्नु 15 वर्ष पनि भइसक्यो, चुनाव पनि भएको छैन। अर्को के छ भन्दाखेरि त्यस्ता किसिमका धेरै ऐनहरू छ जसलाई समय सापेक्ष बनाउन जरुरी छ। त्यसमा गृह कार्यहरू भइरहेका छ। र अर्को कुरा जस्तै उप प्रधानमन्त्रीज्यू, जस्तै हामीले यो भनौँ न अब तराईको भागमा, तराई मात्रै होइन देशैभरि पनि अहिले महिलामा बलात्कारदेखि लिएर हत्या, हिंसा, दाइजो पर्दाहरू यति धेरै आइरहेको छ कि दिन दहाडै अहिले नेपाली चेलीहरू चाहिँ भनौँ न ज्यान गुमाउनु परेको छ अकालमा होइन। नेपालमा सबै छन्, कानुन छ, हरेक कुरा छ, तर पनि त्यो कार्यान्वयन पक्षमा र उहाँलाई न्याय दिन सकिरहेको अवस्था छैन। यसमा कतिको चिन्तित हुनुहुन्छ? मैले यहाँलाई सुरुमै यो कुरा गर्ने कि महिलामाथिको विभेद र हिंसा दुईटै कुरा छ। त्यसको अन्त्य भएको प्रत्याभूति यदि राज्यले गराउन सकेन भने त्यो ठुलो कलङ्कित हुन्छ र यो आजको महत्त्वपूर्ण सवाल हो। सेक्युरिटी भन्ने कुरा राज्यको पहिलो कर्तव्य हो, सुरक्षा दिनुपर्छ। त्यो दिँदै पनि के हुन्छ भने कहिलेकाहीँ अपराध घटना घटिहाल्छ संसारमा जहाँ पनि। मान्छेको मनोवृत्तिको कुरा हो। अपराधीलाई चाहिँ के छ भने राज्यले कठघरामा ल्याएर सक्षम न्यायालयसँग प्रस्तुत गरेर दण्ड दिलाउनुपर्छ, अनि मात्र चाहिँ अपराध कन्ट्रोल हुन्छ। त्यही त अहिले पनि अब निर्मलाको केसदेखि लिएर विभिन्न खालको केसहरूले न्याय पाउन सकेको छैन होइन। त्यसलाई न्याय जनताले न्याय पाउनुपर्छ, न्याय दिलाउनुपर्छ भन्ने प्रयासमा हामी छौँ र लागि पनि रहेको छ, आवाज उठाइ पनि राखेको छ। तर के हो भन्दाखेरि अब यहाँ धेरैवटा निकायहरूले काम गर्छन्, उनीहरूको पनि क्रियाशीलता अगाडि बढ्नुपर्छ। यो चाहिँ के हो भने मानव जातिकै भनौँ न सबभन्दा घिनौना कार्य हो। यो सबैको समस्या हो, यो मुलुककै समस्या हो। मान्छेको नियतमाथि भर पर्ने, नियत पनि भर पर्ने हो र यस्तालाई छुट दिनै हुँदैन। दर्शकबिन केही समय हामी छोटो विश्राम लिन चाहन्छौँ, हाम्रो साथमा रहनुहोला।
दर्शकबिन हामी छोटो विश्रामपछि पुनः जनताको अधिकारमा आएका छौँ र हाम्रो साथमा रहनुहोला। आज उप प्रधानमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एवं समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ र हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले देशमा भनौँ न अब बहुमतको सरकार आइसकेपछि विकासको कुरा समृद्धिको कुराहरू आइरहेको छ होइन। अब समग्र राष्ट्रलाई समृद्धि बनाउनको लागि त के गर्नुपर्छ, के सोच पहिलो कुरा त के मैले चाहिँ के छ भन्दाखेरि मेरो आफ्नो कुरा भन्नु छ भने हामी संरचनागत परिवर्तन गर्नुपर्छ, पोलिसी सिफ्ट गर्नुपर्छ। जस्तो मैले सुरुमै निवेदन गरेँ कि कृषि अहिलेको कृषि प्रणालीले गरिबी बेरोजगारी बाहेक के पनि बनाउँदैन। धन्न मान्छेले बाँच्ला कोही खाला त्यति मात्रै हो। यसलाई औद्योगिकरण गर्ने हो भने नेपाल समृद्ध हुन्छ। त औद्योगिकरण गर्ने त अहिलेको कृषि नीतिलाई त हुँदैन। त्यति केले रोकेको छ त अहिले? अब म आउँदैछु त्यसमा आउँदैछु त्यसले हुँदैन। रोकेको के त्यस कारण औद्योगिक नीति हो। पहिलो कुरा त के छ भने हामीले पुरानो नीति हुन त सङ्घीय संरचनामा गयो, संरचना यता बदलियो, तर परम्परागत नीति जुन चलिआएको छ तौर तरिका र रीतिरिवाज त्यसमा टेकेर नेपाललाई समृद्ध बनाउन सकिँदैन। त्यस कारणले चाहिँ के छ भने पोलिसी सिफ्ट गर्नुपर्छ। खेतलाई चक्लाबन्दी गर्नै पर्छ। त्यसलाई चाहिँ के छ भन्दाखेरि फार्मिङ वेमा लानै पर्छ। त्यसै गरी उद्योगलाई चाहिँ के छ भन्दाखेरि नेपालमा रहेका पुँजीहरूलाई सङ्कलन गरेर या उद्योग लगानीमा लगाउने र बाहिरी पुँजीलाई आमन्त्रण गर्ने र लगानी मैत्री वातावरण बनाउनै पर्छ। यी सबैको अगाडि गर्दाखेरि यो कमिसन तन्त्र, हरेक चिजमा कमिसन, हरेक ठाउँमा भ्रष्टाचार, यसलाई नियन्त्रण नगरिकन हुँदैन। र त्यसका लागि चाहिँ के हो भने पुरानो सिस्टमबाट नयाँ उपलब्धि हासिल हुँदैन। त्यसलाई सिस्टममा पोलिसीमै सिफ्ट गर्नुपर्छ। हामीले इकोनोमिक पोलिसीमा सिफ्ट गर्ने, एग्रिकल्चरल पोलिसीमा सिफ्ट गर्ने, इन्डस्ट्रियल पोलिसीमा सिफ्ट गर्ने नै जरुरी छ अहिलेको। त्यो कुराहरू नभइकन चाहिँ डेभलपमेन्ट स्लो गतिमा हुन्छ। दुनियाँ कहाँ पुगिसकेको हुन्छ, हामी यसो उभिने हुन्छौँ। नेपालबाट धान चामल आयात गरेर खाने मुलुक आज संसारको समृद्ध मुलुक भइसक्यो। हामी तिनीबाट उल्टै ल्याउँदैछौँ। अब हामी यहीँ रह्यो, त्यही पोलिसीमा टेकेर अगाडि बढ्न सकिन्न भन्ने कुरा त समयले बताइसकेको छ। त्यस कारणले अहिले चाहिँ के भने पोलिसी सिफ्ट गर्नुपर्छ। फेरि अर्को कुरा, हाम्रो देश अब विविधताभित्रको एकता भएको एउटा राष्ट्र हो। यहाँ आफ्नै भाषा, धर्म, संस्कृति सबै छ कि, तर पनि अहिले जति जात जातिको भाषा, धर्म, संस्कृतिहरू संरक्षण हुनुपर्ने हो नि, तर हुन सकेको छैन। अब यहाँ के छ भने एउटै यहाँ चाहिँ मलाई चाहिँ बडो दुःखका साथ भन्नुपर्छ कि राणा शासनको अन्त्य भयो, पञ्चायत व्यवस्था निर्दलीयताको अन्त्य भयो, राजतन्त्रको अन्त्य भयो, सङ्घीय गणतन्त्रमा मुलुक यत्रो परिवर्तन भएको छ। तर पुरानो राणाकालीन र पञ्चायतकालीन एउटा नीति थियो, एउटै भाषा एउटै भेषको नीति। त्यसमा चाहिँ परिवर्तन भएको छैन। कानुनमा कतै कतै अलिअलि परिवर्तन भए पनि व्यवहारमा यथावतै छ। अहिले नेपाल बहुभाषिक हो, एउटै मात्रै अफिसियल ल्याङ्ग्वेज छ, एउटै मात्रै भाषा संस्कृति, राष्ट्रिय भाषा संस्कृति जस्तो भइरहेको छ भन्दाखेरि यसले विविधतामा एकतालाई होइन, विविधतामा अनेकता ल्याउने र द्वन्द्व फैलाउने काम हुन्छ यसले गर्दा। हामी के भन्छौँ भने सबै वेशभूषा, भाषा, संस्कृतिका समुदायहरूलाई उनीहरूका आफ्ना आफ्ना पहिचान छन्। ती पहिचानलाई राज्यले मान्यता दिनुपर्छ, नम्बर 1। दोस्रो, तिनको संस्कृति र तिनको भाषालाई त्यति नै अधिकार अवसर दिनुपर्छ जति अरूको दिएको छ। बराबर समानता हुनुपर्छ। त्यो समानता भएन भने विविधतामा एकता टिक्दैन। अनेकतामा एकता भनेको सम्मान र समानताले नै स्थापित गर्ने हो। जब त्यहाँ विभेद, भाषाका आधारमा विभेद हुन्छ, धर्मका आधारमा विभेद हुन्छ, जातिका आधारमा विभेद हुन्छ, लिङ्गको आधारमा विभेद भयो भने त्यहाँ एकता कति दिन टिक्छ? त्यही त, यो विभेदलाई तोड्ने अब कसरी हो होइन? नेपाली जनतालाई त्यसलाई तोड्नका लागि नै हामीले सङ्घीय प्रणाली, हामीले ल्याएको सङ्घीय प्रणाली हो त्यसलाई तोड्न। तर सङ्घीय प्रणालीमा जुन संविधान बनाइयो त्यहाँ विकृति छ। त्यसलाई तोड्न के हो भने पहिचान र सामर्थ्यका आधारमा राज्यको पुनर्संरचना गरिनु पर्थ्यो। जुन राज्य पुनर्संरचना आयोगले 10+1 प्रदेश भनेको छ, यदि त्यो बाटो गएको भए धेरै विविधताहरू सम्बोधन हुन्थ्यो, सम्मिलिन्थ्यो। त्यो
गलत नियत भएका कारणले त्यतिखेर संविधानमा चाहिँ हाल निर्माणमा भूमिका खेल्नेको गलत नियतले गर्दा यो हुन सकेन र संहितामा पुग्दाखेरि पनि आज पनि चाहिँ के छन् मधेसीहरू आदिवासी जातिहरू महिलाहरू दलितहरू सीमान्तकै समुदायहरू कर्णाली प्रदेशका जनताहरू हैन कर्णालीका जनताहरू दुर्गम क्षेत्रका जनताहरू आफू ठगिएको अनुभव गरिरहेछन् अहिले म त्यहाँ जाँदाखेरि हामी त फेरि देशमा लोकतन्त्र आइसक्यो उहाँले लोकतन्त्रको प्रत्याभूति गर्नै पाएको छैन के त्यही त त्यसैले त्यसो जुन लोकतन्त्रमा बोल्ने स्वतन्त्रता पाए सङ्गठित हुन पाए तर समस्याको समाधान पाएन जुन विभेद हिजो थियो आज त्यो निरन्तर छ त्यही हो राष्ट्रिय समस्याको हल भनेको मुख्य चुनौती नै यो हो यो हल नगरिकन मुलुक कहाँ समृद्धिमा जान्छ मुलुक त झन् द्वन्द्वमा फस्न सक्छ नि गणतन्त्र भएका मुलुक पनि द्वन्द्वमा फसेर बर्बाद कसरी विश्वास दिलाउनुहुन्छ पहिलो कुरा त के हो भन्दाखेरि जनतालाई विश्वास भन्दा पनि जुन नीति निर्माताहरू छन् उहाँहरूले पुरानो मानसिकता बदल्नु पर्यो गणतन्त्र हुनु नै सबै थोक प्राप्त हुने होइन तपाईको गणतन्त्र श्रीलङ्का पनि गणतन्त्र हो नि तर त्यहाँ त लाखौँ मान्छे मारिए सोभियत सङ्घ पनि त गणतन्त्रै थियो नि जो टुक्रा टुक्रा भएर गए युगोस्लोभाकिया चेकोस्लोभाकिया सबै गणतन्त्र थिए नि चेकोस्लोभाकियाहरू तहस नहस भएर गए त्यसो भए यहाँलाई कर्मचारी तन्त्रले काम गर्न नदिएको हो त होइन त्यो काम होइन मैले भने कि मैले एउटा कुनै मैले भनेको नि नीति निर्माताहरू जसले यो पोलिसी मेकिङ गर्छन् जसको हालिमुहाली चल्छ या अर्को सोझो भाषामा जसको हातमा डाडु पुनु र शक्ति छ तिनले चाहिँ के छ भने आफ्नो छाती अहिलेको शक्तिको कुरा गर्नुहुन्छ पहिलाको शक्तिको कुरा गर्नुहुन्छ पहिलादेखि अहिलेसम्म सधैँको सधैँको आजसम्मको ती शक्तिहरू नीति निर्माताहरू छातीलाई चौडा र मानसिकता रूपमा चाहिँ उदार भइदियो भने यो समस्या हल हुन्छ अहिले पनि एउटा गाउँबाट जस्तै चाहे मधेसबाट भनौँ चाहे हिमालबाट चाहे पहाडबाट होइन सिंहदरबारभित्र छिर्न पर्यो भने उहाँले सहज ढङ्गले छिर्न सक्नुहुन्न कि होइन त्यो त सेक्युरिटी भएको ठाउँमा संसारमा त्यस्तै नै त्यही पनि एउटा वातावरण त हुन्छ नि होइन एउटा भन्न खोजेको एउटा जनताले चाहिँ न्याय पाउन सकेको छैन कि होइन होइन जनताले न्याय पीडा त नेताहरूलाई पनि हुन्छ होला होइन यसो एउटा कुरा के हो भन्दा सिंहदरबारमा छिर्ने भन्ने कुरा सिंहदरबारलाई जति पनि एउटा शक्ति र सत्ता भएको ठाउँमा चाहिँ उहाँले सहज रूपमा छिर्न सक्नुहुन्न कि होइन जनताको गएर एउटा न्याय पनि पाउन सक्नु भएको छैन जनताको पहुँचको यहाँ कुरा गर्नु हो त्यो पहुँच असहज भयो त्यो असहजतालाई सहज बनाउनु नै हो मुख्य कुरा त्यही त विदेशमा हामीले हेर्छौँ राष्ट्रपति प्रधानमन्त्री एउटा साइकल चलाएर पनि आफ्नो जनतासँग होइन अब भारतकै कुरा गरौँ अब अस्ति भर्खरै प्रधानमन्त्री मोदीज्यूले चाहिँ आफ्नो काम गरेको बेलामा होइन आफ्नो जनताको खुट्टा धोएर भए पनि उहाँले भनौँ न एउटा राष्ट्रको लागि त एउटा देखाउनु भएको छ नि जनताप्रतिको माया तर हाम्रो देशमा त्यो एउटा हुन सकेको छैन कि हुन त मैले भारतलाई त्यो भन्न खोजेको होइन तर पनि हाम्रो देशमा जनताले चाहिँ अधिकार नदिएको होइन नि त सबै गर भनेर नेतालाई दिइसकेको छ इन्डियाको नेपालको प्रसङ्ग के हो भने भारतमा धेरै संस्कारहरू अङ्ग्रेजले सिकाएर गयो र अहिले करिब करिब 70 वर्ष झन्डै झन्डै हुन लाग्यो भारतमा लोकतन्त्रको अभ्यास भइरहेको एउटा हामी कहाँ चाहिँ के छ भन्दाखेरि भर्खर सुरुवात हुँदैछ हैन त्यसकारणले चाहिँ कि यो पनि सुरुमा त्यहाँ पनि समस्या थियो तर यो सुरुवातैको दौरमा सबै समस्या हल हुँदैन यसले समय पनि लिन्छ र गति लिनका लागि कुशल नेतृत्व पनि अगाडि गाडी चलाउनुपर्छ ड्राइभिङ सिटमा बस्नुपर्ने हुन्छ अब हामी कार्यक्रमको अन्त्यतिर पनि गइरहेका छौँ हैन अब हाम्रो देशमा अहिले एकदमै दुःखदायी तरिकाले भन्नुपर्छ 40 लाखभन्दा बढी युवाहरू चाहिँ विदेशी खाडी मुलुकमा अहिले अर्काको देशमा गएर काम गर्नु परेको छ खुन पसिना बगाउनु परेको छ कि हैन यो देशमा युवाहरूलाई रोजगार दिएर उहाँहरूलाई चाहिँ स्वरोजगार दिएर कसरी आफ्नो देशमा चाहिँ विकास गर्नको लागि कसरी राख्न सकिन्छ होला के रणनीति बनाउनु 40 लाख होइन करिब 60 लाख भन्दा बढी भइसक्यो अहिले लगभग 40-60 लाखै हाराहारीमा अहिले जानु भएको छ युवा युवतीहरू आफ्नो घरलाई छोडेर देशलाई छोडेर रोजगारका लागि वातावरण यहाँ नभएको होइन वातावरण नभएको हामी कहाँ अवसर नभएर होइन रोजगारको लागि पनि आफ्नो नातावाद कृपावाद होइन अब त्यस्तरी भइरहेको छ कि बाध्य भएर विदेश पलायन हुनु परिरहेको छ हामी कहाँ रोजगारी दिन सम्भावना छ कृषिलाई आधुनिकरण गर्ने भने त्यहाँ प्रशस्त रोजगारी हुन्छ हामीले जलस्रोतलाई उपयोग गर्ने अन्य कार्यहरू गर्ने भने सम्भावना यहाँ प्रशस्त छ तर त्यो उपयोग नभएका र पढे लेखेका या न कम पढेकाहरूको पनि यहाँ काम नपाउने पाए पनि उनले पाउने पारिश्रमिक अति न्यून छ जसले गर्दा ऊ
बाध्य भएर नचाहँदा चाहँदै पनि विदेश जानु परेको छ। त्यो काम त रोक्नु पर्यो नि अब। हैन, त्यसलाई जानबाट रोक्ने भन्दा यहाँ रोजगारीको रोजगारको सिर्जना गर्ने मैले भने कि कृषिलाई औद्योगिकरण गरौँ, त्यहाँ त लाखौँ मान्छे चाहिन्छ। आज हेर्नु न, कृषिको खेत अब पुरा खाली छ हैन, कृषिलाई मात्रै अलिकति म्यानेज गर्ने त लाखौँ मान्छे चाहिन्छ कृषिमा। त्यसपछि चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ अलिक लगानी मैत्री वातावरण बनाउने भने लगानीहरू आउँदा उद्योग धन्दा खोल्न थाल्दा लाखौँ युवाहरू त्यहीँ चाहिन्छ। यस्तो अवस्था आउँछ बाहिरबाट हामी मगाउनु पर्ने हुन्छ। तर दुर्भाग्यपूर्ण विगत समयमा स्थापित भएका मित्र राष्ट्रले स्थापित गरिदिएका उद्योग धन्दाहरू यी काठमाडौँको बाँसबारी जुत्ता कारखाना, हरिसिद्धि कारखाना, हिमाल सिमेन्ट जस्ता थिए नि कारखानाहरू, त्यहाँ त काम गरेका थिए, ती विकास भएर जानु पर्थ्यो, यो समस्या आउँदैन थियो। तर ती सारा बन्द भए र ती सारा चाहिँ के छ भने गलत नीतिले गर्दा ध्वस्त भए। पछि रोजीरोटी नपाएपछि मान्छे बाँच्न त पर्यो, बाँच्नका लागि चाहिँ के छ भने विवश भएर विदेशिनु परेका छन्, खास गरिकन बढी खाडी मुलुकतिर, मलेसियातिर। त्यो त अब रहर त होइन, बाध्यता छ। यो स्थितिको अन्त्य गर्नु कहिलेसम्म यो स्थितिलाई चाहिँ हामीले होइन, कहिले जबसम्म हामीले कृषिलाई आधुनिकीकरण गर्दैनौँ, मुलुकमा उद्योग धन्दाको स्थिति हुँदैन, रोजगारी सिर्जना गर्दैनौँ, तबसम्म त गइरहन्छन्। उसलाई रोक्नुभन्दा यता सिर्जना गरौँ न, जानै पर्दैन। त्यो दिन चाहिँ अब छिट्टी आओस्, यहाँले गर्नुहुन्छ यो काम? हामी त्यसमा चिन्तित छौँ, प्रयत्नशील छौँ, तर एउटै हातले ताली बज्दैन, सबैजनाले गर्नु पर्यो। जस्तै अब यहाँहरू भनौँ बहुमतको सरकारमा गए पनि यहाँहरूलाई चाहिँ भनौँ न अब काम गर्न त्यति सहज छैन, यहाँहरूको मुद्दा पनि अहिलेसम्म सम्बोधन पनि गरेको छैन होइन। अन्तिममा के भन्न चाहनुहुन्छ त नाइस टेलिभिजनको मार्फत जनतालाई के भन्न चाहनुहुन्छ? अब कुरा के हो भन्दाखेरि व्यवस्था परिवर्तन भयो, मानसिकता, सोच, चिन्तन र व्यवहारमा परिवर्तन गरौँ, मुलुकलाई निर्माण गरौँ, विभेद असमानतालाई हटाउँ, राष्ट्र निर्माणलाई अगाडि बढाउँ। हस्त जनताको अधिकारमा यहाँ बोलिदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्त दर्शकबिन, आज हामीले देशको समसामयिक विषयमा उप प्रधानमन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गऱ्यौँ र पुनः अर्को साता यस्तै खालको महत्त्वपूर्ण विषयमा चाहिँ कुराकानी गर्नेछौँ र यहाँहरूको माझमा आउनेछौँ र जनताको अधिकार कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र जनताको अधिकार कार्यक्रम नाइस टेलिभिजनबाट हेर्न छुटाउनु भयो भने पनि युट्युब च्यानल र जनताको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ। म दिपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।